आखिर अमेरिका जान छोडेर किन हेलिकप्टर चढेर पोखरा पुगे नायक अनमोल केसी। आजको हिट नेपालमा हुनेछ विशेष र छोटो मिठो कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, हिट नेपालका दर्शकहरूले हिट नेपाललाई अत्यन्त धेरै माया गर्नुभएको छ, यसका लागि तपाईँहरूप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी नायक अनमोल केसीको बारेमा छोटो मिठो कुराकानी गर्दैछौँ। नायक अनमोल केसी पोखरा पुगेका छन् र पोखरामा भोलि शनिबार आयोजन हुन लागेको अनमोल इभमा सहभागी हुनको लागि उनी पोखरा पुगेका हुन् र पोखरामा अनमोल पुग्दा उनलाई आयोजकले हेलिकप्टरबाट लगेको थियो। दर्शकवृन्द, हेलिकप्टरबाट अनमोल केसी पोखरा पुगेका थिए र उनले हेलिकप्टरमा पोखरा जाँदै गर्दाको रमाइलो दृश्यहरू समेत क्याप्चर गरेर आफ्नो फेसबुकमा हालेका छन्। तपाईँले अनमोल केसीको फेसबुक पनि हेर्न सक्नुहुनेछ र अनमोल केसी पोखरा पुग्दै गर्दा उनका फ्यानहरू पनि उत्साहित भएका छन् र भोलि उनी पोखरामा आयोजना हुन लागेको अनमोल इभ कन्सर्टमा प्रस्तुत हुनेछन्। दोस्रो पटक यसभन्दा अगाडि बुटवलमा अनमोल केसीले कन्सर्ट गरेका थिए र उक्त कन्सर्टमा दर्शकहरूको उल्लेख्य सहभागिता थियो र भोलि तपाईँले 2 बजेपछि पोखराको अमर सिंह ग्राउन्डमा अनमोल केसीलाई भेट्नुहुनेछ र अनमोल केसीसँग तपाईँ झुम्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नायक अनमोल केसी पोखरा जानुभन्दा अगाडि उनी सम्भवतः हिजो बेलुका अमेरिका जानुपर्ने हो। अमेरिकामा आयोजना हुन लागेको पपुलर फिल्म अवार्डमा सहभागी हुनको लागि नायक भुवन केसी भने उता लागेका छन्। तर अनमोल केसीलाई पनि यो अवार्डमा सहभागी हुनको लागि आयोजकले अफर गरेको थियो। तर अनमोल केसीले भने आफूले पहिले नै वचन दिइसकेको र समाज सेवाको लागि एउटा कार्यक्रममा आफू सहभागी हुनुपर्ने भएको कारणले गर्दा अमेरिका जान नसक्ने भन्दै उनले आयोजकलाई प्रतिक्रिया दिएका थिए र त्यसकारणले गर्दा अनमोल केसी अमेरिका भने उडेनन्। तर उनका पिता भुवन केसी लगायतको एउटा टिम अमेरिका पुगेको छ र अनमोल केसी पनि हेलिकप्टरमा उनलाई पोखरा लगिएको थियो र आयोजकले उनलाई 4 शहरमा लानेछ। बुटवलमा आयोजना भएको कन्सर्टमा पनि उनी हेलिकप्टरमा जाने कुरा थियो तर मौसम खराब भएपछि अनमोल केसी हेलिकप्टरमा जान सकेनन् र उनी पछि जहाजमा बुटवल पुगेका थिए। दर्शकवृन्द, तर आज शुक्रबार नै उनी पोखरातर्फ लागे र पोखरा उनी लेखेका छन्, फाइनली पोखरा फर अनमोल इफ सी यु अल एट द मेन इभेन्ट टुमारो भनेर अनमोल केसी लेखेका छन् र उनले आफ्नो वचन र आफ्नो सम्झौतालाई मर्न दिएका छैनन् र अमेरिका जान छोडेर अनमोल केसी पुगेका छन्। पोखरा हेलिकप्टरमा उनलाई उच्च सम्मान गर्दै आयोजकले हेलिकप्टरको मार्फतबाट उनलाई लगेको थियो। पोखरा दर्शकवृन्द, अनमोल केसीले बुटवलमा एउटा धमाका मचाएका थिए र बुटवलमा उनले चलचित्र क्रीमा समावेश यति यति पानी बोलको गीतमा नृत्य गरेका थिए भने उनले आफ्नो चलचित्र ड्रिम्स र होस्टेलको गीत समेत गाएका थिए। अब पोखरामा उनले कति दर्शकको बीचमा कस्तो धमाका प्रस्तुत गर्ने हुन् त हेर्न बाँकी छ। तर अनमोल केसीको स्टारडमलाई मध्यनजर राख्दै आयोजकले उनलाई हेलिकप्टरमा लगेको र उनलाई चितवन पनि र बिर्तामोड पनि हेलिकप्टरमै लाने भन्ने छ आयोजकको। र आयोजकको जुन तयारी छ, जुन बुटवलमा भने सफल हुन सकेन मौसमको कारणले गर्दा, तर पोखरामा सफल भएको छ र भोलि 2 बजेपछि तपाईँले अनमोल केसीसँग घुम्न र रम्न सक्नुहुनेछ। र अनमोल केसीले विशेष गरी यो कार्यक्रममा निशुल्क प्रस्तुति दिइरहेका छन्। देशका विभिन्न 4 शहरमा मोनिका इन्टरनेसनल ग्रुपले यो कार्यक्रमको आयोजना गरिरहेको छ र तपाईँलाई जानकारी गराउँ, यो 4 शहरमा पुगेको पारिश्रमिक अनमोल केसीले लिएका छैनन् र नेत्रहीन महिला संघको सहयोगार्थ यो कार्यक्रमको आयोजना भएको छ। र समाजसेवा भएको कारणले गर्दा, समाजसेवाको लागि कार्यक्रम आयोजना गरिएको कारणले गर्दा आफूले कुनै पनि पारिश्रमिक नलिएको अनमोल केसीले बताएका छन्। तपाईँ अनमोल केसीको स्टारडम र अनमोल केसीलाई जुन तरिकाले आयोजकले पोखरा लगेको छ, त्यो खालको एउटा जुन स्टारडमको छनक छ त्यसलाई कसरी लिनुहुन्छ? र अमेरिका जाने अफरलाई अस्वीकार गर्दै अनमोल केसीले आफ्नो जुन तरिकाले वाचा पूरा गरेका छन् त्यो भने गजबकै छ। तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र हिट नेपालको रिपोर्टमा तपाईँ भोलि पोखरा जानको लागि र पोखरामा अनमोल केसीलाई भेट्नको लागि कति उत्साहित हुनुहुन्छ त्यसको बारेमा पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट पनि हामी सबैलाई विदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्टहरू मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। जे हिट दे फिट।